अपाङ्गता समस्या होइन, यो एउटा अवस्था हो। अपाङ्गता व्यवस्थापन आफैमा चुनौतीपूर्ण कार्य हो। त्यसमा पनि उनीहरूलाई रोजगार तथा स्वरोजगारमा संलग्न गराउनु अझै चुनौतीपूर्ण कार्यको रूपमा लिइँदै आइरहेको छ। अपाङ्गता भएका व्यक्तिहरू पनि अन्य सामान्य व्यक्ति सरह आय आर्जन हुने क्रियाकलापहरूमा सहजै संलग्न हुन सक्छन् भन्ने उदाहरण हो फाउन्ड परियोजना। राष्ट्रिय उद्योग वाणिज्य महासङ्घ र राष्ट्रिय अपाङ्ग महासङ्घको साझेदारीमा द लेप्रोसी मिसन नेपालले सञ्चालनमा ल्याएको रोजगारविहीन अपाङ्गता भएका व्यक्तिहरूका लागि ऊर्जाशील अवसर फाउन्ड परियोजनाले काठमाडौँ तथा ललितपुर जिल्लाभित्रका करिब 453 जना विभिन्न किसिमका अपाङ्गता भएका व्यक्तिहरूलाई परियोजनामा समावेश गरिसकेको छ। त्यसमध्ये 22 जनालाई व्यावसायिक तालिम, त्यसपछि रोजगारीमा ग्यारेन्टी, 22 जनालाई सफल उद्यमी बनाउने उद्देश्यले बिउ पुँजी वितरण, 4 जनालाई औपचारिक रोजगारमा संलग्न तथा 27 जनालाई विभिन्न स्वास्थ्य फिजियोथेरापी तथा सहायक सामग्री वितरण गरिसकेको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारको अवसर प्रदान गरेर उदाहरणीय कार्य गर्नुभएका तथा परियोजनाका प्रमुख सरकारवालाहरू के भन्नुहुन्छ, सुनौ उहाँहरूको आवाज जस्ताको तस्तै। मेरो कम्पनी मेरो कोसेली छाला जुत्ता उद्योग हो। मैले विगत 28 वर्षदेखि यो जुत्ता उत्पादन गरिरहेको छु। मेरो उद्योगमा चाहिँ 10 वर्ष लगभग एकजना बहिरा, 2-3 जना बहिरा थिए, मध्ये एकजना बहिरा व्यक्तिले काम गरिरहेको थिएँ। र उसको काम साँच्चै नै उसको प्रशंसनीय काम थियो। सबैसँग मिलनसार पनि थिए, सबैले उसलाई काम पनि मन पराउँदै काम गरिदिन्थ्यो। मेरो उद्योगमा चाहिँ सेगमेन्ट हुन्छ, हरेक एउटा स्टार्टिङमादेखि इन्डिङसम्म एउटा कम्पोनेन्टको एउटा सेगमेन्ट हुन्छ। अहिले मैले 9 जनालाई मैले सबैतिर मैले लगाएको छु। तपाईँ एकचोटि लगाएर हेर्नुहोस्, तपाईँहरूले उहाँहरूबाट पर्फर्मेन्स भन्ने कुरा तपाईँले सबल व्यक्तिहरूभन्दा पनि कम चाहिँ पाउनुहुन्न। त्यसलाई कतिसम्म तपाईँले अगाडि लिएर जाने थियो तपाईँमा? नमस्ते, मेरो नाम सोनिका लामा। हाल चाहिँ म यहाँ ललितपुर जलखेलमा बस्छु। फन्ड परियोजनाबाट चाहिँ मलाई सहयोग पाएँ र मैले एउटा मिसिन किन्नेको पनि वहाँबाट चाहिँ सहयोग पाएँ र मैले अहिले त्यही सहयोगबाट नै म धेरै खुसी छु। मैले त्यसबाट नै अहिले एकजना साथीलाई पनि साथमा राखेर चाहिँ काम गरिरहेको छु। अझ पनि ट्रेनिङहरू मलाई अझ पनि पुगेको छैन, म अझ पनि ट्रेनिङ लिन चाहन्छु। म जस्तै साथीहरूलाई पनि अझै पनि म दिन्छु, उनीहरूलाई पनि कुनै ठाउँमा विगत ठाउँमा बसेका साथीहरूलाई कुनै जानकारी छैन, कहाँ गएर म यसरी काम गरौँ, होइन म हामीले केही पनि गर्न सकिँदैन भन्ने सोचेर बसिराख्नु भएको साथीहरूलाई पनि म यही मबाट नै जानकारी दिन्छु। म गीता सत्या, ललितपुर महानगरपालिकाको प्रमुख। फन्ड प्रोजेक्टले जुन कार्यक्रम गरिरहेछ, यो प्रोजेक्ट चाहिँ अत्यन्तै राम्रो र अपाङ्गता भएका क्षेत्रमा चाहिँ यो प्रोजेक्टले अपाङ्गता भएका व्यक्तिलाई एकदमै उनीहरूको सर्वाङ्गीण विकासको लागि महत्त्वपूर्ण भूमिका खेलेको मैले महसुस गरिरहेको छु। अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा जुन काम गर्नुभएको छ, रोजगार सृजना गर्ने काम, रोजगार सृजना गर्ने कामले अपाङ्गता भएका व्यक्तिहरूलाई जुन अहिले घरभित्रै बस्नुपर्ने र समाजले हेर्ने ध्येयको दृष्टिकोण छ, त्यो दृष्टिकोणलाई परिवर्तन गर्नको लागि यो फन्ड प्रोजेक्टले चाहिँ एकदम राम्रो काम र महत्त्वपूर्ण कामको सुरुवाती गर्नुभएको छ। यसले रोजगार सृजना मात्रै गर्दैन, अपाङ्गता भएका व्यक्तिहरूलाई घरबाट बाहिर निस्किने वातावरण पनि सृजना गर्छ र उनी अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो जीविकोपार्जन गर्नको लागि केही रकमहरू जो गर्ने कार्य र परिवारलाई सबलीकृत बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। महानगरपालिका र फन्ड प्रोजेक्ट चाहिँ एकअर्काका परिपूरक हुन्। हामी एकअर्कासँग हातेमालो गरेर यो प्रोजेक्टलाई सँगसँगै लिएर जाने हामीले सहकार्य पनि गरिरहेका छौँ र हाम्रा महानगरपालिकाभित्र भएका 535 जना अपाङ्गताको परिचय पत्र लिइसक्नुभएको अपाङ्गता भएका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले केही न केही काम गरेर स्वरोजगार प्राप्त गर्ने कुराहरूमा यहाँहरू सँगसँगै हामी सहकार्यमा लागेका छौँ। यस फन्ड प्रोजेक्टले अहिले जे काम गरिरहेको छ त्यो चाहिँ अत्यन्तै सार्वभौमिक काम छ र जुन अपाङ्गता क्षेत्रमा यो प्रोजेक्टले गरेको कामको चाहिँ म एकदम प्रशंसा पनि गर्छु। मेरो नाम चाहिँ रामकाजी मेजर। यस्तो अपाङ्गता भएको चाहिँ म 10-11 वर्षको रुखबाट झरेर अपाङ्गता भएको चाहिँ म काठमाडौँ आइसकेपछि केही फाउन्डेसन यसरी अलिअलि सामान्य केही उद्योगहरू चाहिँ बनाउँदै थिएँ, सुरु चाहिँ गरेकै थिएँ। अझ मलाई चाहिँ यो फन्ड परियोजनाले
अझ सहज गराइदिनु भएको छ मलाई चाहिँ हरेक मेसिनहरू होइन टुल्सहरू अनि कम्प्रेसर अनि यो ओइलिङ मेसिन अनि मलाई चाहिने टोटल्ली सानोहरू चाहिँ फोन फेरिजनाले चाहिँ सपोर्ट स्टारले गर्दाखेरि हामीले दुईजनालाई काम गर्न एकदम सहज भएको छ र धेरै साथीहरूको हुन्छहरू बनाउनलाई सजिलो भएको छ बाहिर जानु परेको छैन अनि पैसाहरू पनि ठिकै छ राम्रै आइसिसिओको अपरेसन र राष्ट्रिय अपाङ्ग महासङ्घले संयुक्त रूपमा सञ्चालन गरेको इन्क्लुसिभ कफी भ्यालु चेन परियोजनामा फन्ड परियोजना मार्फत 11 जना बहिरा अपाङ्गता भएका व्यक्तिहरू सहभागी छन्। उक्त तालिम पश्चात फन्ड परियोजनाले उनीहरूको औपचारिक रोजगार तथा स्वरोजगारीमा सहजीकरण गर्नेछ। म महेश्वरी विष्ट रावल हो। म ललितपुर महानगरपालिकाको महिला विकास महाशाखा प्रमुख। सबैभन्दा ठुलो कुरा चाहिँ नि एउटा अपाङ्गता हुँदाहुँदै थप चाहिँ नि आर्थिक रूपमा निर्भर हुनु परेको समस्या चाहिँ सबैभन्दा उहाँहरूको दुःखको कुरा देखेँ मैले होइन। उहाँहरूसँग स्किल हुँदाखेरि पनि अरूको रोजगारीमा जाँदा राम्रोसँग चाहिँ नि दिनुपर्ने किसिमले चाहिँ नि पारिश्रमिक उहाँहरूले नपाउनु भएको र उहाँहरूलाई दुर्व्यवहार गरेको जुन स्किलमा उहाँहरू जानुहुन्छ त्यो स्किलमा नगइकन उहाँहरूलाई चाहिँ एउटा अपाङ्गता भएको मान्छे त उनीहरूलाई जे काम पनि लायो हुन्छ भन्ने किसिमको व्यवहार पनि उहाँहरूलाई देखाएको उहाँहरूको दुखेसो देखेँ। यो सबै बुझिसकेपछि मलाई के लाग्यो भन्दा अपाङ्गता भएका मान्छेहरूको निम्ति चाहिँ रोजगारी मात्र होइन अरूको काम मात्र होइन उहाँहरू आफै स्वरोजगार हुनुपर्छ र त्यो भइसकेपछि उहाँ एकदमै सम्मानितपूर्वक चाहिँ समाजमा इस्टाब्लिस हुन सक्नुहुन्छ भन्ने लागिसकेपछि हामीले त्यो किसिमको प्याकेज बनाएर अगाडि जानुपर्छ भन्ने सोचमा थियौँ हामी। त्यो क्रममा यो चाहिँ लेप्रोसी मिसनभित्र फन्ड परियोजना आयो त्यसले ठ्याक्कै चाहिँ नि त्यही किसिमको मोडालिटीमा चाहिँ नि कार्यक्रमहरू ल्याएको छ र चाहिँ सबै कुरा एड्रेस गर्ने हिसाबले हामीले जे सोचेका थियौँ त्यो एड्रेस गर्ने हिसाबले फन्ड प्रोजेक्टभित्रको चाहिँ जुन एक्टिभिटी छ त्यसले राम्रो काम गर्छ होला भन्ने लागेको छ। फन्ड प्रोजेक्टले अर्को काम पनि गरिरहेछ रोजगारी खोज दिने काम। यो महानगरको आवश्यकता थियो त्यो आवश्यकता मिट गर्ने गरेर हामीले सोचेकै ढङ्गबाट पनि प्याकेज आएको कारणले गर्दा हामी आशावादी छौँ। मेरो नाम अनुप आनन्द हो। म यो कम्फर्ट फिल एन्ड क्राफ्ट प्राइभेट लिमिटेड र बुझ्दै जाँदाखेरि मैले जुन यो फन्ड परियोजना अन्तर्गत यस्तै प्रकृतिका व्यवसाय सञ्चालन गर्ने साथीहरू मार्फत उहाँहरूले चाहिँ एउटा शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई पनि रोजगारी दिएर एउटा सामाजिक उत्तरदायित्वको काम गर्नुभएको हुनाले त्यसबाट म आफै पनि प्रभावित भएर म पनि उहाँहरूको लागि केही गर्न सकौँ उहाँहरूप्रति पनि हामी पनि उत्तरदायी हुँ भन्ने सोच आएको हुनाले हाम्रो यो फन्ड परियोजना अन्तर्गत मैले पनि केही हाम्रा अपाङ्ग भएका व्यक्तित्वहरूलाई उहाँहरूलाई पनि रोजगार दिन चाहिँ चाहिरहेको छु। यो अभियान साँच्चै नै राम्रो छ। यो एउटा साँच्चै त्यस्तो क्षेत्रको साथीहरूको एउटा रोजगारी सिर्जना गर्ने कार्य जुन यो संस्थाले गरिरहेको छ सुरुका दिनहरूमा केही कठिनाइ हुनसक्छ मान्छेहरूलाई बुझाउनको लागि गाह्रो हुनसक्छ तर यसको यसले जुन एउटा चाहिँ लक्ष्य लिएको छ एउटा पोजिटिभ कार्य गर्ने एउटा चाहिँ लक्ष्य लिएको छ त्यो पछि चाहिँ यसले राम्रो एउटा चाहिँ सन्देश दिन्छ र यसले चाहिँ पक्कै पनि यो राम्रो लक्ष्यमा चाहिँ पुग्छ भन्ने मलाई लाग्छ। यो कार्यमा यो संस्था यहाँको टिमलाई सफलता मिलोस् मेरो हार्दिक अभिनन्दन छ।